नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले चिकन पराठाको रेसिपी लिएर आएको छु। हामीले आलु पराठा, अन्डा पराठा, सादा पराठाहरू त खाइरहेकै कुरा हो, तर म आज पराठामा चाहिँ चिकन स्टफ गरेर बनाउँदैछु। आशा छ तपाईँहरूलाई यो रेसिपी मन पर्नेछ। त्यसको लागि सुरुमा म किमा तयार गर्छु। त्यसको लागि मैले 2 टेबल स्पुन तेल राखेँ एउटा प्यानमा। तेल तातिसकेपछि म त्यसमा 1/2 टेबल स्पुन जिरा राखिदिन्छु। जिरा राम्रोसँग पड्किसकेपछि चाहिँ मैले एकदमै मसिनेरी काटेको यो प्याज र हरियो खुर्सानीलाई राखिदिन्छु। प्याज र हरियो खुर्सानीलाई चाहिँ एकदमै मसिनेरी काट्नु होला, पछि फेरि हामीलाई पराठा बनाउने बेलामा चाहिँ बेल्दाखेरि पराठा फुट्न सक्छ, त्यसैले यसलाई एकदमै मसिनेरी काट्नुपर्छ। र यसलाई हल्का ब्राउन नभइन्जेलसम्म हामी पकाउँछौँ। यसरी बिस्तारै चलाउँदै यसलाई हामी फ्राई गर्छौँ। मैले यसमा 1/2 टेबल स्पुन बेसार राखिदिएँ। बेसार राख्दाखेरि जहिले पनि जुनसुकै कुरा पकाउँदाखेरि पनि हामीले बेसार राखेर पकायौँ भने बेसार प्याज छिटो पाक्छ। र प्याज यत्तिको भइसकेपछि चाहिँ मैले यसमा चिकन किमा राखिदिएँ। सबै किमा यसरी राखेर चाहिँ हामी यसलाई एकदमै छिटो छिटो कन्टिन्यू चलाइरहनु पर्छ, नत्र किमा डल्लो डल्लो पर्न सक्छ, त्यसैले यसलाई एकदमै फटाफट छिटो छिटो चलाइरहनु होला। करिब 1-2 मिनट चलाएपछि चाहिँ यो यत्तिको भएको छ। त्यसपछि मैले यसमा मसला राखेँ। मैले नुन, जिरा, धनियाँ, रातो खुर्सानीको धुलो, अदुवा लसुनको पेस्ट र 1/2 टेबल स्पुन मैले चिकन मसला राखेको छु। मसलाहरू सबै तपाईँहरू आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। र यसलाई फेरि मैले 2-3 मिनटसम्म यसरी नै बिस्तारै चलाउँदै यसलाई पकाएको छु। करिब 2-3 मिनट पकाएपछि चाहिँ यसमा मैले मसिनेरी काटेर राखेको हरियो धनियाँ राखिदिएको छु। तपाईँहरूलाई मनपर्छ भने राख्नुहोला, मन नपरे यत्तिकै पनि निकाल्न सकिन्छ। धनियाँ राखेको 1 मिनट यसरी बिस्तारै यसलाई चलाउँदै पकाएपछि यो हाम्रो चिकन किमा रेडी हुन्छ। र यसलाई हामी साइडमा राखेर चाहिँ रोटी बेल्न सुरु गर्छौँ। रोटीको लागि मैले 2 कप आटा लिएको छु, 1/2 टेबल स्पुन नुन र 1/2 टेबल स्पुन जति मैले तेल राखेको छु। सुरुमा तेल, नुन र पिठोलाई चाहिँ हामी राम्रोसँग मिक्स गराउँछौँ। त्यसपछि थोरै थोरै पानी राख्दै हामीले पिठो मुस्नुपर्छ। हामीले जुनसुकै कुराहरू बनाउँदाखेरि, रोटी, अरू पराठाहरू पनि बनाउँदाखेरि यसरी नै तेल र नुनलाई चाहिँ राखेर बिस्तारै थोरै थोरै पानी राख्दै यसलाई मुस्नुपर्छ र यसको एकदमै सफ्ट डो तयार पार्छौँ हामी। यो यत्तिको भएको छ। त्यसपछि यसलाई हामी छोपेर 5-10 मिनटसम्म साइडमा राखिदिन्छौँ। त्यसपछि अझै नरम हुन्छ। मैले पराठा बनाउनको लागि चाहिँ यो थोरै सुक्खा आटा र घिउ लिएको छु पराठा सेक्नको लागि। अब हामी पराठाको डोबाट थोरै थोरै यसरी आटाहरू लिएर चाहिँ यसलाई हामी बेल्न सुरु गर्छौँ। रोटी, एउटा नर्मल रोटी बनाउने जत्तिकै डो लिनु होला। त्यसपछि यसलाई बिस्तारै यसरी घुमाएर गोलो आकार बनाउनु होला। त्यसपछि हाम्रो पराठाको रोटी पनि पछि गोलो बन्छ। यसरी मैले त्यसपछि सुक्खा आटामा लगाएँ। यसमा सुक्खा आटा लगाएपछि चाहिँ यसलाई हामी बिस्तारै बिस्तारै बेल्छौँ। यसलाई बिस्तारै अलिकति ठुलो साइजको बनाउनु होला, पुरै बेल्नु चाहिँ पर्दैन यसलाई अहिलेलाई। यत्तिको भएपछि चाहिँ हामी यसमा अब अघि हामीले रेडी गरेर राखेको किमा स्टफ गर्छौँ। मैले 1 टेबल स्पुन राखेको छु, सरी 2 टेबल स्पुन राखेको छु। यो स्पुन अलि ठुलो छ, तपाईँहरू आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ थोरै वा धेरै। र यसलाई यसरी राम्रोसँग जतासुकैबाट उठाएर बन्द गरिदिनु होला। यसलाई राम्रोसँग बन्द गर्नु होला, पछि फेरि बेल्न गाह्रो हुन्छ। र बिस्तारै बिस्तारै हातले यसरी दबाएर यसलाई गोलो आकारको बनाउनु होला। त्यसपछि फेरि सुक्खा आटा लगाउनु होला यसमा।
र यसलाई एकदमै बिस्तारै बिस्तारै बेल्नुपर्छ। मैले भिडियोको स्पिड थोरै बढाएको थिएँ, त्यसैले यो अलिकति फास्ट फास्ट देखिएको छ, तर तपाईँहरूले एकदमै बिस्तारै बेल्नुपर्छ, नभए भित्रको किमा बाहिर निस्किन सक्छ, भित्रको फिलिङहरू बाहिर निस्किन सक्छ। एकदमै बिस्तारै बिस्तारै साइड साइडबाट बेलेर यसलाई बराबर साइजको गोलो बनाउनु होला। पराठाको सबै आकार सबैतिरको आकार चाहिँ बराबरको हुनुपर्छ, कतै मोटो अथवा कतै पातलो हुन हुँदैन, त्यसैले विचार गरेर बिस्तारै बिस्तारै बेल्नु होला यसलाई। यो यतिको बनाएको छु मैले र यो एकदमै राम्रोसँग बेलेर रेडी भएको छ। यसरी हल्का यसलाई फर्काएर चाहिँ यसमा लागेको आँटाहरू निकाल्न सकिन्छ। यसरी नै म अर्को पराठा पनि बनाउँछु। बिस्तारै बिस्तारै बेल्नुपर्छ यसलाई, बेल्ने बेलामा यसलाई एकदमै ध्यान दिनुपर्छ, किन भन्दा भित्रको स्टफहरू बाहिर निस्कन सक्छ। तर बिस्तारै राम्रोसँग बेल्नु भयो भने निस्किँदैन। त्यसपछि मैले प्यान तताएर राखेको थिएँ, त्यो प्यान एकदमै राम्रोसँग तातिसकेपछि त्यसमा मैले पराठा राखिदिएँ र माथिबाट एउटा सफा कपडाले यसरी बिस्तारै फ्रेस गरेर यसलाई पकाउनु होला। त्यसरी बिस्तारै फ्रेस गरेर पकाएपछि पराठाहरू पछाडिबाट जम्मै साइज ठाउँमा बराबर गरेर पाक्छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। र माथिबाट एक टेबल स्पुन घिउ लिएर जतासुकै पराठाको जतासुकै लाग्ने गरेर यसरी स्पुनले फिजाएर लगाउनु होला। र त्यसपछि यसलाई मैले फर्काइदिएँ र दोस्रोपट्टि पनि घिउ लगाएर यसलाई राम्रोसँग पकाउनुपर्छ। दुवैतर्फबाट कम्तीमा यतिको भइन्जेलसम्म यसलाई पकाउनु होला र हाम्रो पराठा रेडी हुन्छ। त्यसपछि मैले अर्को पराठा पनि राखेँ, यसरी नै घिउ लगाएँ मैले दुवैतर्फबाट र हाम्रो पराठा रेडी भयो। यसरी पराठा बनाएर टमाटरको चटनी र दहीसँग सर्भ गर्नु होला, एकदमै मिठो हुन्छ। तपाईँहरूले यसरी बनाएर खाजा खाना या नास्ता पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, साथै मलाई विभिन्न सोसियल मिडियाहरूमा पनि फलो गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ, ह्याभ अ नाइस डे।